दर्शकबिन अन्ततः नेकपा एमालेका नेताहरू भटाभट पक्राउ पर्न थालेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अप्ठ्यारो पार्दै नेकपा एमाले निकै कडा कदम चालेको छ। नेकपा एमाले लडाकु शिविर घोटाला काण्डको निष्पक्ष छानबिन गर्न माग गरेको छ। गत वैशाख 28 गतेदेखि आज 23 गतेसम्म चलेको पार्टीको केन्द्रीय समिति बैठकमा विशेष प्रस्ताव पारित गर्दै नेकपा एमाले तत्कालीन माओवादी लडाकु शिविरमा भएको घोटालाको छानबिनका लागि सरकार समक्ष माग गरेको छ। भ्रष्टाचार र अनियमितता संक्रमण रोगका रूपमा नेपाली समाजमा विकास भएको नेकपा एमालेको ठहर रहेको छ। यस्ता घटनाहरूले निष्पक्ष छानबिन र दोषीहरूले कानुनी कारबाहीको दायरामा नल्याउँदा लोकतन्त्र प्रणाली, राजनीतिक नेतृत्व र पार्टीहरूमाथि नै प्रश्न उठ्ने स्थिति सिर्जना भएको नेकपा एमालेको बुझाइरहेको छ। लडाकु शिविर घोटाला काण्ड लगायत चर्चामा आएका सबै काण्डहरूको निष्पक्षपूर्वक छानबिन अगाडि बढाउन सम्बद्ध निकायसँग आह्वान गर्दछ। यस्ता छानबिन पार्टीको पूर्ण सहयोग रहने विश्वास दिलाउन चाहन्छ बैठकबाट पारित प्रस्तावमा भनिएको छ। दर्शक महानुभावहरू, लडाकु शिविर घोटाला काण्डको निष्पक्ष छानबिन माग गरेपछि नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा परेका हुन्। दर्शकबिन नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाउने घटनाले अन्तर्राष्ट्रिय क्षेत्रमा मुलुकको प्रतिष्ठामाथि नै गम्भीर प्रश्न खडा गरेको निष्कर्ष निकाल्दै नेकपा एमालेको केन्द्रीय समिति बैठक सकिएको हो। बिहिबारदेखि शनिबारसम्म ललितपुरको चियासलमा बसेको नेकपा एमाले नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष छानबिनको माग गरेको छ। माग गर्दै 16 बुँदे प्रस्तावित पेश समेत पारित गरेको छ। यस्तै बैठकले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन र समसामयिक प्रस्ताव पारित समेत गरेको छ। 16 बुँदे प्रस्तावमा लामो समयदेखि भित्रभित्रै चलिरहेको नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने र यस्तो काममा गृह मन्त्रालयको उच्च नेतृत्व संलग्न रहनुले राज्यभित्रको अपराध सङ्गठित रूपमा अगाडि बढाइएको रहेछ भन्ने देखिएको समेत उल्लेख गरेको छ। उक्त प्रकरणको कुनै पनि राजनीतिक पूर्वाग्रह र दबाव बिना निष्पक्ष रूपमा छानबिन गरी दोषीमाथि हदैसम्मको सजाय गर्न माग बैठकले गरेको छ। प्रस्तावमा हिरासतमा राखिएका व्यक्तिहरूलाई छानबिनको दायरामा आउन सक्ने व्यक्तिसँग अवैध रूपमा भेटघाट गराउने, पैसा दिएर मुद्दा मिलाउने प्रयास गर्ने, सम्बन्ध व्यक्तिहरूको नाम लिन र आफू अनुकूलको बयान गराउन दबाब दिइरहेको जस्ता सूचना सार्वजनिक भएको समेत उल्लेख गरेको नेकपा एमाले बताएको छ। यसैबीच उनले नेकपा एमाले हामीले सुरुदेखि नै आएको दोषी कोही नछुटुस् र भन्दै आएको दोषी कोही नछुटुस् र निर्दोष कोही पनि नफसोस् भन्ने कुरातर्फ यो बैठक गम्भीरपूर्वक ध्यान आकर्षण गराउन चाहन्छ पारित प्रस्तावमा बताइएको छ। राज्यका वैधानिक निकायबाट गरिने यस्ता विषयको निष्पक्ष अनुसन्धानमा हाम्रो पार्टीको तर्फबाट पूर्ण सहयोग रहने स्पष्ट पार्न चाहेको नेकपा एमाले बताएको छ। नेपाली समाजमा भ्रष्टाचार र अनियमितता संक्रमण रोगका रूपमा जस्तै रहँदै आएको र यस्ता घटनाहरूको निष्पक्ष छानबिन र दोषीहरूलाई कानुनको दायरामा नल्याउँदा यसले लोकतान्त्रिक प्रणाली, राजनीतिक नेतृत्व र पार्टीहरूमाथि नै प्रश्न उठ्ने स्थिति सिर्जना गरेको ठहर रहेको छ। प्रस्तावमा लडाकु शिविर घोटाला काण्ड लगायत चर्चा आएका सबै काण्डहरूको निष्पक्षपूर्वक छानबिन गर्न अगाडि बढ्न समेत आह्वान गरिएको छ। एमाले यस्ता छानबिनमा पार्टीको पूर्ण सहयोग रहने उल्लेख गरिएको छ। नक्कली भुटानी प्रकरणमा नेकपा एमालेका सचिव तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी समेत संलग्न देखिएपछि पक्राउ परी जारी भएको थियो। उनी अहिले फरार रहेका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायत 12 जना हिरासतमा रहेका छन्। दर्शक महानुभावहरू, के साँच्चै नेपालीहरूले अब यसबारे आशा गर्न सक्लान्? विभिन्न खाले घोटालाहरू अब नेपाली जनताहरूले हेर्दै जनताको खुन पसिला चुस्ने नेताहरू जेलबास जान बाध्य होलान् त? त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा बिउताउन तयार रहेको भन्दै माधव कुमार नेपालले नेकपा एमाले सचिएर आए एकै ठाउँमा बस्न सकिने घोषणा गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफू अहिले पनि नेकपा बिउताउन तयार रहेको बताएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओली सचिएर आए एकै ठाउँमा बस्न सकिने बताएका हुन्। पार्टीको उपत्यका र सम्पर्क विशेष प्रदेश कमिटीले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले अहिले राजावादीहरूले टाउको उठाउन थालेकाले कम्युनिस्टहरूको जिम्मेवारी बढ्दै गएको
उल्लेख गर्दै उक्त कुरा बताएका हुन्। दर्शकबिन यसैबीच यता देशको साझा शत्रु भनेकै भ्रष्टाचार हो, सबै दल मिलेर यसको जर उखेल्नुपर्ने सभापति रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशको साझा शत्रु भनेकै भ्रष्टाचार भएकाले सबै दल मिलेर यसको जर उखेल्नुपर्ने बताएका हुन्। आज भक्तपुरमा राष्ट्रिय स्वतन्त्र पार्टी सूर्यविनायक नगर समिति गठन कार्यक्रममा बोल्दै उनले सरकारले भ्रष्टाचारी विरुद्धको कदम सुरु गरेसँगै देशका भ्रष्टाचारीहरू धमाधम भाग्न थालेको समेत बताएका हुन्। सभापति रवि लामिछानेले भने पहिला नै भ्रष्टाचार विरुद्ध काम गरेको भए अहिले काण्डको खात लाएर बस्नु पर्दैन थियो। सरकार अहिले कसिएर लागेको छ। अब कुनै पनि काण्ड आउँदो पुस्ताका लागि हस्तान्तरण गर्ने होइन, सबै काण्ड सिद्धाएर दोषी सबैलाई जेल हाल्ने हो। यदि सरकार यसबाट पछि हट्यो भने नयाँ पार्टी र जनताले नछोड्ने उनले बताएका छन्। हिजो हवाई चप्पल लगाएर आएकाहरू आज हवाई जहाज नभई हिँड्दैनन्। सरुवा बडुवामा समेत पैसा खाएर गरिबको पसिना चुस्नेलाई जेल हाल्नै पर्छ, रवि लामिछानेले बताएका हुन्। भ्रष्टाचारी को हुन् सबैलाई थाहा छ। सभापति रवि लामिछानेले भने सबैका बैंक एकाउन्ट, खाता, फोन नम्बर, उनीहरूको आफन्तका खाता, घर खान तलासी गर्ने गरौँ। उनीहरूको पहिला यो अहिलेको परिवर्तनका आय स्रोत खोज्न सरकारले खुट्टा नकमाओस् उनले बताएका छन्। पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेले जनताको पक्षमा काम गर्दै गए सरकारलाई आफ्नो पार्टीले सहयोग गर्ने प्रतिपक्षको रूपमा उभिने बताएका हुन्। सभापति रवि लामिछानेले भने प्रधानमन्त्रीलाई मैले हिजो बालुवाटारमा गएर भेटेको छु। मैले उहाँलाई हौसला दिएर आएको छु। भ्रष्टाचारका सबै फाइल एकपछि अर्को खोल्नुहोस्। जुनसुकै दलका नेता परे पनि झुकाउन नलाग्नुहोस्। दोथीमाथि कारवाही गर्नुहोस्। हाम्रो पार्टी नागरिकको पक्षमा काम गरेर सहयोग गर्न चाहन्छ उनले बताएका छन्। सरकारलाई दोषीलाई कारवाही गर्न र पक्राउ गर्न खुट्टा नकमाउन आग्रह गर्दै नक्कली भुटानी शरणार्थी काण्डमा सरकारलाई धन्यवाद दिएका छन् र वाइट बडी यति ओम्नी लगायतका सबै काण्डहरूका फाइल खोलेर धन्यवाद दिएर जाने समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहालको कदमले यति बेला आशा झुकाएको छ। नक्कली भुटानी शरणार्थी राजनीतिक तहमा अनुसन्धान सुरु भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गिर्दो साखमा ब्रेक लागेको छ। पुष 11 सुरु भएको उनको तेस्रो इनिङको यो सरकार शरणार्थी प्रकरणले चर्चाको शिखरमा पुगेको छ। उनले यति चर्चा पाउन शनिबारसम्म सरकार सम्हालेको 138 दिन खर्चिनु परेको छ। यही पृष्ठभूमिमा दाहाललाई सकिने जोखिमभन्दा सच्चिने अवसर रहेको छ। माओवादी नेतृत्वको विगतको 2 सरकारले नपाएको चर्चा र कामको थालनी गरेको छ। बरु दाहालले पहिलो इनिङ 2065 सालमा तत्कालीन प्रधान सेनापति रुकमाण्डर कटुवाललाई कारवाही गर्न खोज्दा सरकार छाड्नु परेको थियो। 2073मा दोस्रो पटक प्रधानमन्त्री हुँदा सम्झनालाई काम नभई बितेको थियो। यसपटक प्रधानमन्त्री हुँदा उनले पहिलो र दोस्रो कार्यकालको अनुभवले राम्रो काम गरेर देखाउने प्रतिबद्धता समेत व्यक्त गरेको भए पनि जनताले पत्ताएका थिएनन्। शरणार्थी प्रकरणमा हाई प्रोफाइल नेता तानिन थालेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी सुरेश साथै पुरानो राजनीतिक दललाई उनी गालीहरू कम भएको छ। यो प्रकरणको अनुसन्धान कसरी अगाडि बढ्छ त्यसपछि मात्र राजनीतिक दल सच्चिने बाटो लिएको हुन वा होइनन् स्पष्ट हुनेछ। दर्शकबिन दाहालको साथ र गृहमन्त्री सुरेशको हातले प्रकरणमा मुछेका राजनीतिक नेता उच्च सरकारी अधिकारी पक्राउ परेका छन्। यसले गिर्दै गएको माओवादी साखमा सास थपिन लागेको छ। दर्शकबिन अनौठो कुरा के छ भने माओवादीकै कतिपय नेताहरूले दाहाल र श्रेष्ठको यो कदमलाई खुलेर समर्थन गर्न सकेकै छैनन्। सत्तारूढ दल गठबन्धनको प्रमुख दल काङ्ग्रेस सभापति शेरबहादुर देउबा निकर पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ गर्ने आँट गर्नु सरकारलाई थुर चुनौतीपूर्ण रहेको थियो। यसले सत्तारूढ दल गठबन्धनमा तरङ्ग ल्याउन सक्ने स्वयं प्रधानमन्त्री दाहाल र गृहमन्त्री सुरेशलाई अनुमान रहेको थियो। देउबालाई समेत आश्चर्यमा पारेर खाँडलाई पक्राउ गरेपछि राजनीतिक दल, नागरिक समाज र सर्वसाधारणबाट अभूतपूर्ण समर्थन पाएपछि दाहाल र सुरेशको आत्मबल हात्ते बढेको छ। नक्कली शरणार्थी भुटानी शरणार्थी प्रकरणमा जो मुछिए पनि पक्राउ गरी अनुसन्धान गर्न प्रहरीलाई स्वतन्त्रता दिने निष्कर्षमा यति बेला सरकार पुगेको छ। यो प्रकरणले अप्ठ्यारो परोस् दाहालको भनाइ छ। अब पछि हट्नु हुँदैन। जो तानिन्छन् कानुनी दायरामा ल्याउनुपर्छ। उनले निकट नेताहरूसँग सरकारले अगाडि सारेका मुख्य प्राथमिकता सामाजिक न्याय, सुशासन र आर्थिक वृद्धिमा कदम चाल्न खोज्दा
आइपर्ने अप्ठ्यारोसँग सम्झौता नगर्ने बताउन थालेका छन्। यसपटक राम्रो काम गरेन भने पार्टी र मेरो राजनीतिक भविष्य धरापमा पर्ने भएकाले गलत सम्झौता बिना अगाडि बढ्छु, प्रधानमन्त्री दाहालको भनाइरहेको छ। गृहमन्त्री श्रेष्ठको गति हेर्दा भ्रष्टाचार काण्डमा आफै दाहालका नेता मुछिए पनि अनुसन्धान अगाडि बढाउने अभियानमा लागेका छन्। उनले आफ्नो लागत स्वार्थ नभएकाले सुशासन स्थापनाका लागि भएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भन्छन्, म राजनीतिक सन्यासी हुँ, मलाई अरू कुनै लिनु दिनु छैन, व्यक्तिगत सम्पत्ति छैन, अलिकति पुर्ख्यौली सम्पत्ति छ, त्यो पनि मैले हस्तान्तरण गर्ने सोच गरेको छु। मेरो आफ्नो घर छैन, व्यक्तिगत सम्पत्ति छैन। उनले केही दिन अगाडि भनेका थिए, म विवाहित पनि छैन, म राजनीतिकलाई सफा गर्नुपर्छ भनेर देश बनाउनुपर्छ भनेर आएको हालका गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। भुटानी प्रकरणमा भ्रष्टाचार गर्ने कसैलाई छुट्न छाड्दिन, श्रेष्ठले निरन्तर भन्दै आएका छन्। यसमा मुख्य गरी प्रधानमन्त्री दाहालको साथ र समर्थन बिना यो सम्भव छैन। दाहाललाई यो लगायत मुलुकमा सुशासन कायम गर्ने कदममा आफ्नो कुर्सीलाई ध्यानमा राखेर गर्न नहुने पार्टीभित्र सुझाव रहेको छ। सरकार धरापमा पर्छ भने सुशासनका लागि चल्ने कदमबाट पछाडि हट्न हुँदैन। माओवादी सचिव लीलामणि पोखरेलले भने यसपटक काम गर्न सकिएन भने पार्टी धरापमा पर्ने र हामी कुनै पनि हालतमा उठ्न नसक्ने हुन्छौँ, उनीहरूले बताउने गरेका छन्।